नमस्कार प्रोग्रामर साथी, स्वागत छ तपाईहरुलाई प्रोग्रामिङको एउटा नयाँ भिडियोमा जहाँ चाहिँ नि हामीले एकदम के भन्ने हो कम्प्लेक्स टाइपको दुई तीनटा लुपहरु युज भएको एउटै प्रोग्राम बनाउँछौं हैन। अब मैट्रिक्सको पहिला पनि हामीले मैट्रिक्सको एउटा प्रोग्राम त बनाइसकेका छौं, त्यहाँ पनि दुई तीनटा लुपहरु हामीले युज गरिसकेका छौं। अब अहिले पनि फेरि हामीले मैट्रिक्सकै युज गरेर सिस्टम अफ लिनियर इक्वेसनलाई सल्भ गर्ने हाम्रो रहर छ, जसको लागि अब हामीले यस्तो टाइपको प्रोग्राम बनाउँछौं हैन, जसले चाहिँ जस्तै सिस्टम अफ लिनियर इक्वेसन मैले यसरी यहाँ यसरी सप्लाई गरे भने इन्टर दिँदाखेरि सरल स्टेप बाइ स्टेप त्यसको प्रोसिजरहरु बताएर अनि त्यसपछि लास्टमा हाम्रो सोलुसन निकाल्दिन्छ एनी अननोनको लागि, एनी अननोन। अनि अर्को कुरा भनेको यसको मेथड चाहिँ हामीले इम्प्लिमेन्टेसन गॉस इलिमिनेसन मेथड नै गरे हो। अनि कोड चाहिँ लगभग हाम्रो यति 84 लाइन्स हुने रहेछ। ओके, लेट्स बिगिन हैन। त्यसको लागि चाहिँ नि अब यता मैले टर्मिनलमा क्लियर स्क्रिन गरे अनि यतापट्टि VS कोड खोलेको छु मैले। सबै VS कोडमै गराए भए पनि हुन्थ्यो, दुईतिर देखाउन सजिलो हुन्छ भन्ने छ मैले टर्मिनलमा गरे। VS कोडमा मैले सबै डिलिट गर्दिन्छु। यसको लागि सबै डिलिट गर्न नि मिलेन, फेरि यो टेस्ट डाटालाई हामीले राखिरहनु पर्छ। अनि यो टेस्ट डाटा भन्दा माथिको कुरालाई मैले डिलिट गर्दै टेस्ट डाटालाई तल पुर्याएँ, अझै तल पुर्याइदिउँ ल। अब यहाँबाट चाहिँ हामीले प्रोग्राम लेख्न सुरु गर्छौं। प्रोग्राम लेख्नु भन्दा पहिला हामी यो OneNote-मा जाउँ। यसमा चाहिँ हामीले सर्टेन कुरा जस्तै अब लिनियर सिस्टम अफ इक्वेसनलाई चाहिँ गॉस इलिमिनेसनबाट कसरी सल्भ गर्ने भन्ने बारेमा बेसिक हेरौँ। सिस्टममा 3x3 को एक्जाम्पल लिइराछु मैले चाहिँ। अब यो सिस्टम अफ लिनियर इक्वेसनलाई मैट्रिक्स फर्ममा यसरी राख्न सकिन्छ, वी अल नो दैट। अनि त्यसलाई अगुमेन्टेड मैट्रिक्स फर्ममा यसरी राख्न सकिन्छ। अब यो म्याथमेटिक्समा चाहिँ हामी डिटेलमा नजाउँ अहिले, किनकि कोडिङमै हामी फोकस गर्ने भयो भने म्याथमेटिक्स भन्दा पनि प्रोग्रामिङमा ध्यान दिनु पर्यो। अनि त्यसपछिको रुल भनेको चाहिँ इलिमिनेट गर्ने हो। मेथड चाहिँ अब पालै पालो सुरुको यो डायगोनल बाहेक यो तलको इलिमिनेट गर्ने, यो भन्दा तलको इलिमिनेट गर्ने हैन। अनि त्यसपछि चाहिँ नि योमा त कुनै पनि इलिमिनेट गर्नु भएन। अनि इलिमिनेट त्यति गरिसके त्यसपछि ब्याक सब्स्टिट्युसन गर्नुपर्ने भन्ने हो। त्यसले म्याथमेटिकली हेर्दा फर्मुला यस्तो जस्तो निस्किन्छ। इलिमिनेसन चाहिँ नि j भनेको प्रत्येक कोलम भयो, रो चाहिँ नि j+1 भन्दा 1 सम्म n सम्म भइहाल्यो। n चाहिँ नम्बर अफ अननोन। अनि त्यसपछि गएर रो अपरेसन गर्दाखेरि चाहिँ नि अब यसरी रो अपरेसन गरिनु पर्छ। अब यो म्याथमेटिक्सतिर नलागाम भन्न खोजे मैले चाहिँ। जस्ट एज अ फर्मुला सोचेर यो फर्मुलालाई कसरी इम्प्लिमेन्ट गर्ने त, यो फर्मुला भनेको के हो भन्ने चाहिँ अब हामी गर्दै जाँदाखेरि जाउँ न। त्यसको लागि यता मैले VS कोड खोले, यता पावर सेल खोले, जुनमा चाहिँ हाम्रो ब्याकग्राउन्ड देखिराखेको छ। इभन यसलाई पनि यतापट्टि ट्याग गरे पनि राम्रो होला ल। गुड। फर्स्ट स्टेप चाहिँ के हुन्छ त भन्यो भने फर्स्ट स्टेप भनेको हाम्रो मैट्रिक्सलाई इनपुट गर्नु सबैभन्दा पहिला। stdio dio त्यसपछि include math.age। अब माथि चाहिँ कुनै स्पेलिङ बिग्रेर मेरो कलर गरेन, ठिकै छ। अनि मेन फंक्सन बनाउँछु म। मेन फंक्सनमा सबैभन्दा सुरुमा त सर्टेन भेरिएबल्सहरु डिफाइन गर्नु पर्यो। फ्लोट भन्ने भेरिएबल बनाऊ। ए भन्ने मैट्रिक्स छ, यो ठुलो मैट्रिक्सलाई ए भनेर मानौ हैन। ए भन्ने मैट्रिक्स मानौ। अब ए भन्ने मैट्रिक्स चाहिँ नि कति बाइ कतिको मान्ने त, मुख्य कुरा नै त्यहाँ उठ्यो कि कति बाइ कतिको मैट्रिक्स मान्ने त। अब n अननोनको लागि हामी गर्न खोजिरहेका छौं। अब मैट्रिक्स त्यहाँ सरलको युजरसँग मागेर त्यसपछि मैट्रिक्स बनाउन पाइदैन, पहिले डिफाइन गर्नुपर्छ। भनेपछि एउटा कन्स्टान्ट डिफाइन गरौँ। डिफाइन यस्तो n गरौँ। यो अगाडिपट्टि अन्डरस्कोर राख्नुको कारण चाहिँ कन्स्टान्ट थाहा पाइन्छ है भनेर n चाहिँ 20 भनेर डिफाइन गरिदिएँ मैले। अब धेरै अननोन छ भने हामीले त्यसलाई मोडिफाई गर्न सक्यौं। यो भयो। अनि मैट्रिक्स चाहिँ नि हामीले n बाइ n को बनाउनु पर्यो। अनि त्यसपछि अरु हाम्रो के चाहियो त, x भन्ने पनि चाहियो। एउटा x पनि पछि x को भ्यालुहरु राख्नको लागि x पनि चाहिन्छ। त्यसपछि सर्टेन भेरिएबलहरु पछि चाहिदै गर्ला, त्यसपछि एड गर्दै गर्नु। अब इन्टिजरहरु माग्न पर्यो। सबभन्दा सुरुमा i j के चाहिँ नि काउन्टर ग्रुपमा लिएँ। n पनि n चाहिँ नम्बर अफ अननोन इनपुट गर्नको लागि भनेर लिएँ मैले। अनि त्यति गरिसकेपछि अब हाम्रो मिसन भनेको के हुन्छ, इनपुट डाटा। input इनपुट डाटा। इनपुट चाहिँ अब सिम्पल छ। इनपुट हामीले पहिला मैट्रिक्समा पनि गरिसकेको कुरा हो हैन, त्यसमा धेरै टाइम दिन उचित नहोला। नम्बर अफ अननोन्स भनेर मागे। अब यहाँ मेसेजको कुरा भयो चाहिँ नि सर्टेन मेसेज दिएँ मैले। यहाँ न्यू लाइन थप्दिउँ न। न्यू लाइन थप्दाखेरि अलिकति कम्फर्टेबल हुन्छ इनपुट दिन पनि।
अनि स्क्यानएफमा चाहिँ के लेखिन्छ त पर्सेन्टेज एफ लेख्ने कुरो त भएन, किनकि अब उसले चाहिँ नि इन्टिजरमा हामीले सेभ गर्नु छ भने चाहिँ पर्सेन्टेज एफ लेख्दाखेरि त त्यसले एरर प्रड्युस गरि नै हाल्छ। सानो सानो कुराहरूले चाहिँ एरर प्रड्युस गर्छ क्या। अनि फेरि त्यसले अब फेरि हाम्रो कम्पाइलरले पनि थाहा पाउँदैन त्यस्तो त्यो पर्सेन्टेज एफ पर्सेन्टेज डी लेखेको, पछि रन गर्ने बेला चाहिँ एरर देखाउँछ। अब इन्टर एलिमेन्ट्स रो वाइज भनेर भने, अनि अब चाहिँ एलिमेन्टहरु इन्टर गर्नु पर्यो, जसको लागि चाहिँ आई चाहिँ हाम्रो 0 देखि। अब एउटा अर्को कुरा के छ भने चाहिँ हामीले 0 देखि मेट्रिक्सहरु सीमा हुन्छ हुन चाहिँ, तर अब कन्फ्युज भइन्छ भनेर सुरुको 0 बाइ 0 त्यो 0th एलिमेन्टलाई चाहिँ हामीले इग्नोर गर्दिने के, जसरी इग्नोर गर्दिने 1 देखि नै काम चल्यो भने डोन्ट गेट कन्फ्युज के, त्यसको लागि हामी 1 बाट गर्नेछौँ आज चाहिँ हैन। अब आई स्मलर देन और इक्वल्स टु n लेख्नु पर्यो यसको लागि चाहिँ obviously, अनि त्यसपछि आई प्लस प्लस लेख्नु पर्यो, अनि त्यसपछि फर जे पनि हामी 1 देखि नै जानु पर्छ हैन। अनि जे चाहिँ स्मलर देन और इक्वल्स टु कति होला त भने नि यो मेट्रिक्सबाट हेर्नु, यो मेट्रिक्स मागे हो नि त हामीले, यो एगोमेट्रिक मेट्रिक्स, यो मेट्रिक्समा त जे त कोलम त n+1 छ भन्दा, भनेपछि यहाँ चाहिँ हामीले n+1 लेखिने भयो। या द्याट्स इट। त्यसपछि अब एप्लाइन भएको हुनाले खासै मिडल ब्र्याकेटहरु युज गरिरहनु पर्छ भन्ने कुरा छैन के अरे। आइजे इनपुट गरायो, मेट्रिक्स इनपुट भयो त, सेभ गरिहालौँ, मेट्रिक्स इनपुट भयो, सेभ पनि गरियो। अनि अब हामीले के गर्ने त, अब हामी अल्गोरिदममा लाग्ने के गर्ने त भन्ने कुरा उठ्छ के। अब ट्याक्क अल्गोरिदममा चाहिँ नलागौँ, किनकि हाम्रो त अघि नै मैले जुन देखाएँ नि थाहा छ। अब यो मैले क्लियर स्क्रिन गरेँ, ठिकै छ। अघि मैले जुन आउटपुट देखाइरहेको थिएँ त्यति बेला त हामीले प्रोसेसहरु पनि प्रिन्ट गराएको थियौँ। प्रोसेस प्रिन्ट गर्नलाई एउटा मेट्रिक्स प्रिन्ट गरायो। अब मेट्रिक्स प्रिन्ट गर्ने एउटा फंक्सन बनाऊ के सुरुमा। अब यहाँ कल पनि गरे जस्तो यहाँ नि म कल गराउन सुरुमा ल प्रिन्ट लेट अस अज्युम वी हैव अ मेट्रिक्स प्रिन्ट मैट व्हिच प्रिन्ट्स अ मेट्रिक्स, द्याट्स इट। यति बनाउँदाखेरि यसले चाहिँ मेट्रिक्स प्रिन्ट गर्नु पर्यो। अब अहिले त गर्दैन, यस्तो फंक्सन छैन, हामीले बनाउनु पर्यो त्यसको लागि। अब हाउ डु वी डिफाइन दैट इन्टिजर। अब यो खासमा यसले रिटर्न त केही पनि गर्दैन, त्यही पनि इन्ट लेखे मैले। फ्लोट मेट्रिक्स चाहिँ हाम्रो फ्लोटमा छ, अनि फ्लोट अफ एमईटी भनेर लेखे मैले मेट्रिक्सको नाम। अब यहाँ कति बाइ कतिको मेट्रिक्स भनेर चाहिँ डिफाइन गरिदिनुपर्छ, n। अब n लेख्दाखेरि फाइदा के भयो भन्ने कुरा यहाँ पनि देखिन्छ के। n भन्ने जुन छ नि क्यापिटल n, यो हामीले अहिले 4 ठाउँमा युज गरिसक्यौँ। भनेपछि 20 को सट्टामा अब हामीले यसको रेन्जलाई म्याक्सिमम 20 वटा सक्छ भन्ने हो नि त अहिलेको प्रोग्राम त। तर अब म्याक्सिमम चाहिँ नि 20 वटा मात्रै हैन कि है, 100 वटा सक्ने प्रोग्राम बनाउनु पर्यो भने त्यो 4-5 ठाउँमा गएर के अरे n को भ्यालु n को भन्दा पनि मेट्रिक्सको अर्डर मोडिफाई गर्न भन्दा माथि नै सर्लक n भन्ने कन्स्ट्यान्ट डिफाइन गरिदियो भने त हामीलाई मजा हुन्छ। त्यही गरे हो मैले। अब ल प्रिन्ट मेट्रिक्सको लागि सर्टेन अब सुरु गर्न सक्नु, आइजे मैले डिफाइन गरिहालेँ। अनि सुरुमा एउटा न्यू लाइन प्रिन्ट गरौँ, किनकि मेट्रिक्स सुरुमा नयाँ लाइनबाट स्टार्ट गरे पनि राम्रो हुने भयो नि त, जहाँ जे भयो भने। ए डबल कोलम भयो। त्यसपछि चाहिँ नि अब हाम्रो लुप त लगाउनै परिहाल्यो अभियसली। i equals to 1, किनभने चाहिँ हामीले 0th लाई हामीले इग्नोर गरिरहेका छौँ इजी हुन्छ भनेर। अहिले त मतलब नहोला यो सुरुमा प्रिन्ट गर्दाखेरि त। अहिले जुन हामीले अल्गोरिदम लगाउने वाला छौँ गस एलिमिनेसनको, त्यो त बहुत एडभान्स छ नि त, त्यसको लागि चाहिँ गाह्रो पर्छ भन्ने कुरा हो। अनि अब यो प्रिन्ट गरिसकेपछि अब यो भनेको के हो, यो भनेको हामीले केसको लागि चलाएको, प्रत्येक रोको लागि हो नि त। अनि प्रत्येक रोको अगाडि जुन छ नि मेट्रिक्स जस्तो यहाँ मैले देखाएको छु नि, सुरुमा त यो बिग ब्र्याकेट जस्तो छ नि, भनेपछि प्रत्येक रोको अगाडि हामीले बिग ब्र्याकेट बनाउँ के, द्याट वुड बी बेनिफिसियल। अब यो यसमा देखाउँदाखेरि त अब ठुलो बिग ब्र्याकेट छ, त्यस्तो त बन्दैन। म आउटपुट देखाइदिएँ फेरि यस्तो हुन्छ, यस्तो टाइपको छ नि त हाम्रो। सुरुमा चाहिँ बिग ब्र्याकेट छ, अनि सर्टेन भ्यालुजहरु छ, अनि त्यसपछि लास्टमा फेरि बिग ब्र्याकेट क्लोज छ नि, भनेपछि रोको स्टार्टिङमा के गर्नु पर्यो, प्रिन्टफ जस्ट फर के भन्ने अब राम्रो देखाउनको लागि हो नि त। त्यो बिग ब्र्याकेट नदिएको भए पनि केही फरक चाहिँ पर्ने होइन। फरक त इभन मेट्रिक्सै भिजुअलाइज नगराएको भए पनि पर्दैन होला, बट हामीले चाहिँ नि एउटा इफिसिएन्ट वेमा कसरी गर्न सकिन्छ त विदाउट एनी मच इफोर्ट भनौँ न। यो भयो चाहिँ 1 देखि n सम्म जाने भनेर भने अब प्रिन्ट गर्नु पनि खासमा n+1 सम्म हो
हैन। तर यहाँसम्म भन्नुको मतलब मैले यता 4 वटा मात्रै प्रिन्ट गरेँ। हामीले यो हेर्न सक्छौँ के यति 4 वटा चाहिँ मैले प्रिन्ट गरेँ ल हैन। अनि यति 4 वटा प्रिन्ट गरिसकेपछि अब प्रिन्ट गरेर त छैन, प्रिन्ट त्यो भित्र गर्ने भन्ने सोच भयो मेरो। यति 4 वटा प्रिन्ट गर्नलाई अब सिम्पल पर्सेन्टेज अनि मैले यहाँ साइन, अब यहाँ यता तपाईहरुले यता हेर्नुभयो सीएमडी मा भनेपछि यो प्लस र माइनस, प्लस हुँदाखेरि त हामीले साइन देखाउँदैन नि, तर अहिले देखाइरहेको छु कन्फ्युजन नहोस् भन्ने हिसाबले। त्यसको लागि सिम्पल छ, पर्सेन्टेज पछाडी प्लस थप्दियो भने सक्यो। अनि त्यसपछि डेसिमल पछि मैले 4 वटा मात्रै प्रिन्ट गरेको छु, त्यो पनि कन्भिनियन्सको लागि हो। भनेपछि त्यसपछि फेरि 0.4 भनेर लेख्यो भने डेसिमल पछि 4 भन्ने बुझ्छ। अनि बल्ल f लेख्यो भने यो पर्सेन्टेज र f भित्र भएको कुराहरुले चाहिँ सर्टेन इन्फर्मेसनहरु दिन्छ के। अनि त्यसपछि अब एउटा भ्यालु प्रिन्ट गरेपछि सर्टेन स्पेस चाहियो यहाँनिर। कतिवटा स्पेस छ त्यहाँ, 4 वटा जति स्पेस होला सायद हैन। अब कसरी थाहा पाउँथ्यो 2 3 4 4 वटा स्पेस रहेछ भनेपछि मैले यहाँ 1 2 3 4 4 वटा स्पेस दिएँ। अनि त्यसपछि मैले यहाँ भ्यालु दिएँ। भ्यालु भनेको त म्याट्रिक्स ij नै भइहाल्यो। अनि त्यसपछि अब यो रो को काम सक्यो। अनि अब बाहिर आएँ म भनेको एउटा रो प्रिन्ट गरेँ मैले, यहाँसम्म प्रिन्ट गरेँ, यहाँसम्म भन्दा नि यहाँसम्म प्रिन्ट गरेको छु मैले। अब मैले सेमिकोलन दिएर अनि त्यसपछि सर्टेन दुईटा स्पेस दिएर अनि फेरि भ्यालु प्रिन्ट गर्नु छ हैन। अब चाहिँ मैले प्रिन्टएफ भन्ने बाहिर लगाउँछु के एउटा प्रिन्टएफ लगाउँछु जसमा चाहिँ मैले सुरुमा के सेमिकोलन दुईटा स्पेस अनि पर्सेन्टेज। अब भ्यालु त त्यही नै हो नि प्लस 0.4 f हो। अनि त्यसपछि फेरि सर्टेन स्पेस दिएर मैले ब्र्याकेट क्लोज गर्नु पर्यो हैन, दुईटा स्पेस दिए क्लोज गर्ने। अनि न्यू लाइन पनि प्रिन्ट गर्नु पर्यो किनकि यसपछि त हामी न्यू लाइनमा जाने हो नि त, यहाँ जाने हो नि त, त्यही भएर न्यू लाइन पनि एड गरेँ। अब रह्यो कुरा यसमा मैले भेरिएबल चाहिँ कुन पठाउँ त, म्याट्रिक्स लेख्ने। अब यसमा आई त आई नै हो, जे मा चाहिँ जे लेख्ने कि j+1 लेख्ने भन्ने कुरा हुन्छ हैन। हुन त अब यहाँनिर जे छ, जेले गर्दा यो लेखिरहेको थियो 4 थियो, अहिले त j+1 लेख्नु पर्छ कि जस्तो लाग्न सक्छ। त एकदम लजिकली हेर्यो भने यो फर लुपको अलिकति एडभान्स कुरा जस्तो भयो। तर यो j++ ले खासमा इन्क्रिमेन्ट गराइदिसकेको छ के जेलाई, के भ्यालु 4 बाट 5 बनाइदिसकेको छ, लुप भित्र मात्रै नगएको भनेपछि यहाँ चाहिँ हामीले जे नै लेख्दिएपछि आन्सर मिल्छ। अब त्यो लजिकली नै त्यसलाई बुझ्नु पर्छ भन्ने कुरा पनि छैन, रिटर्न ट्रेल भन्ने कुरा पनि हुन्छ नि त। अनि मैले रिटर्न 0 गरेँ। अब यति गरिसकेपछि मेरो म्याट्रिक्स प्रिन्ट हुनुपर्छ है भन्ने मेरो सोच हो। अब चाहिँ मैले यसलाई कम्पाइल गर्छु, गस इलिमिनेसन डट सी माइनस आउटपुट gss गस मात्र लेखेँ हैन। अब यहाँ कहाँ मिस्टेक भयो भनेर लाइन 36 यसरी यहाँ हेर्न सकिन्छ कि मिस्टेक त्यति प्रब्लमै छैन। मिस्टेक हजारमा 36 मा मिस्टेक भन्छ, टु फ्यु आर्गुमेन्ट्स हुन्छ। अब यहाँ चाहिँ दुईटा आर्गुमेन्ट मागिरहेको छ, मैले यहाँ एउटा मात्र दिएँ भनेपछि के गर्नु पर्यो त्यहाँ दिने बेला प्रिन्ट गरेर a कमा यान पनि पठाइदिनु पर्यो। अब यान चाहिँ मैले लुपको लागि यान मागेको छु क्या, यान त युजरले दिने कुरा हो नि त, त्यही भएर यताबाट मैले मागेको छु। लेट्स कम्पाइल इट अगेन एन्ड कम्पाइल चाहिँ सक्सेस भइसकेको छ। तपाईहरुले चाहिँ यो बेस कोडमै रन गर्न सकिन्छ मजाले हैन। मैले यहाँ कन्ट्रोल भी गरेँ ल, यति हालिसकेपछि म्याट्रिक्स प्रिन्ट गर्यो नि त हैन। इजन्ट इट ब्युटिफुल, यो म्याट्रिक्स हामीले हालेका थियौँ, यसरी प्रिन्ट गर्यो। अब यहाँ चाहिँ मैले j+1 हालेको भए के हुन्थ्यो, आई कुड ट्राई है। अब के हुन्थ्यो आई डोन्ट नो, रिटर्न ट्रेल गर्न सकिन्थ्यो। भनेपछि हाम्रो म्याट्रिक्स प्रिन्टिङ फंक्सन बन्यो। यो फंक्सनलाई यसरी यहाँ यो बटन दबायो भने यसलाई मिनिमाइज जस्तो गर्न मिल्छ। मिनिमाइज गयो भने अलि भद्दा हुँदैन नि त, प्रोग्राम लेखिरहेको आफूलाई मेसो पाइन्छ। अब इलिमिनेसनमा लागौँ हामी, इलिमिनेसनमा लाग्दाखेरि त फेरि अब यता जानु पर्यो, यहाँ अलिकति क्लियर गर्न पर्यो। अनि यसकोमा गएर इलिमिनेसनको रुलहरुमा पठाउँछु मैले, सेतै राखौँ हैन ल। अब इलिमिनेसनमा सबैभन्दा सुरुमा एउटा प्रिन्ट गर्छु मैले चाहिँ एक लाइन, एकदम स्ट्यान्डर्ड बनाउन खोजेको कि प्रोग्रामलाई चाहिँ मैले सरल। अब यहाँ GAUSSIN गसियन इलिमिनेसन लेखेँ, स्ल्यास लेखेँ। अब यहाँ अझ यसो हैन तीनटा थोप्ला दिउँ न हैन, यस्तो स्टाइलिश टाइपको यो लेख्यो। अनि त्यसपछि अब हामीले चाहिँ नि अब इलिमिनेसनको लजिक के छ त यहाँ छ, खासै केही प्रोब्लमेटिक छ जस्तो लाग्दैन मलाई। हामीले यहाँ ड्र पनि गर्न सक्छौँ होला मेरो विचारमा ल। सुरुमा चाहिँ अल aij इलिमिनेट गर्ने भनेर भन्यो। अनि जहाँ चाहिँ नि j को भ्यालु चाहिँ नि यहाँसम्म j को भ्यालु छ सुरुमा j मा लुप लाउनु पर्यो नि त। सुरुमा कोलममा जाने हो, फर्स्ट कोलममा, अनि फर्स्ट कोलम भित्र त्यसको रोहरुमा जाने हो नि त। भनेपछि फर्स्ट लुप भनेको हाम्रो फर j = 1 देखि
j is smaller than or equals to कहाँसम्म हुन्छ त j equals to 1 देखि j is smaller than or equals to n सम्म हैन। अब यहाँ चाहिँ नि n - 1 लेखा छ के लेख्न त बट हामी n सम्मै जाउँ प्रत्येक कोलमलाई गर्दाखेरि अब यो n - 1 भन्दा पनि n नै हुनुपर्ने हो n सम्म। अनि त्यसपछि चाहिँ नि हामीले j++ गर्न सक्छौं। अब यो चाहिँ यसमा मैले कमेन्ट आउट गर्न खोजिहालेँ फर इच कोलम प्रत्येक कोलमको लागि गरेको हो भनेर कमेन्ट आउट गरे मैले। अनि त्यसपछि प्रिन्टएफ गरौँ। प्रिन्टएफ गर्दाखेरि चाहिँ नि अब के गर्ने त यहाँ भित्र चाहिँ कुन कोलममा छौ भनेर मैले प्रिन्ट गर्न खोजेको हो यो चाहिँ हैन। जस्तै प्रिन्टएफ गर्दाखेरि सुरुमा न्यू लाइन अनि त्यसपछि जस्तै अब यो अघिनको आउटपुट हेर्ने हो भने हामीले के छ त मैले सुरुमा यस्तो गरेर यो सर्कलको कोलम 1 भनेर प्रिन्ट गरेको छु नि त त्यो कुरा चाहिँ हामीले प्रिन्ट गर्न 4-5 वटा यो दियौं COLUMN कोलम %d अनि त्यसपछि फेरि 1 2 3 4 वटा दियौं। अब त्यहाँ धेरै छ त्यो मतलब भएन। अनि त्यसपछि चाहिँ हामीले यसमा चाहिँ नि j भनेर प्रिन्ट गरिदियो भने कोलम कुन छ भन्ने कुरा चाहिँ हामी मजाले इन्फर्मेसन भयो। अनि अब यो कोलम भइसकेपछि अब भित्र चाहिँ हामी इलिमिनेसनको प्रोसिजर गर्ने हो। अनि फर इच कोलमको लागि हामीले रो लाउनु पर्यो भने चाहिँ फर i चाहिँ हाम्रो कतिदेखि 1 देखि नै चलाउँ। अब यहाँ हेरौँ एकछिन यहाँ हेर्यो भने i चाहिँ हाम्रो j+1 देखि चलाएको छ। यसलाई हामीले प्रोग्रामेटिकली चाहिँ j+1 देखि चलाउन पनि सक्छौं तर 1 देखि चलाएर पनि कसरी गर्ने भन्ने बारेमा चाहिँ मैले भन्न खोजिरहेको छु हैन। i is smaller than यहाँ गएर i is smaller than or equals to n भनेर भन्ने भयो। त्यसपछि चाहिँ नि i++ लेखिसकेपछि यसमा चाहिँ हामीले कमेन्ट गर्न सक्छौं फर इच के भने त रो भन्ने अब कोलम भित्रको यहाँ छ रो भन्नु भन्दा आफुले कन्फ्युजन नहुनु फर्स्ट इज एलिमेन्ट इन कोलम भनेर कमान्ड आउट गरियो। अनि त्यति सबै गरिसकेपछि अब चाहिँ नि ब्र्याकेट भित्र गएर चाहिँ अब चाहिँ हामी चेक गर्छौं इफ i चाहिँ नि ग्रेटर देन j भयो भने यदि i चाहिँ ग्रेटर देन j भयो भनेपछि बल्ल एलिमिनेसन प्रोसिजर सुरु गर्नु पर्यो हैन। यस्तो भयो भने बल्ल यसलाई यहाँ यहाँनेरि इलिमिनेट भनेर भन्छ। अब चाहिँ गसियन एलिमिनेसनको कन्सेप्ट भनेकै पिभटबाट हुन्छ हैन। पिभट एलिमेन्ट चाहिँ के हो त भनेर मलाई पिभट एलिमेन्ट भनेको एजेजे नै हो। एजेजे भने पनि एआई भने पनि त्यही नै होला सायद हैन। एजेजे चाहिँ भनेको जुन कोलम हो त्यो चाहिँ हो भन्ने कुरा हुन्छ। जस्तै यहाँ गएर हामी हेर्न सक्छौं त्यो कुरा चाहिँ जस्तै यो फर्स्ट कोलमको लागि चाहिँ यो चाहिँ पिभट एलिमेन्ट हो नि त A11 हो। सेकेन्ड कोलमको लागि यो हो भनेपछि एजेजे चाहिँ हाम्रो पिभट भयो। दैट इज फर jth रोलाई चाहिँ पिभट रो भनिन्छ। अब चेक गर्नु पर्यो हामीले पहिलो कुरा त्यो फर्मुला हेरेर यो फर्मुला हेर्यो भने यो फर्मुला हेर्दाखेरि सुरुमै हामीले एजेजे ले डिभाइड गरेछौं भने चाहिँ एजेजे त 0 हुनु भएन। एजेजे 0 भयो भने वी क्यान नट कम्प्युट दिस युजिङ गॉस एलिमिनेसन भने चाहिँ लेट्स चेक इट चेक इफ पिभट इज 0 दैट्स इट। अब चेक गर्नलाई इफ लगाउने हो। अब यो 0 भनेर चेक गर्नलाई सजिलो तरिका के छ त a देखि नै i j इक्वल्स टु 0। तर इन्ट्रेस्टिङ कुरा के हुन्छ त भनेपछि 0 त सधैँ 0 मात्रै हुन्छ भने 0.00 भएर 7-8 वटा 0 पछि 1 आयो भने दैट इज अल्सो सम काइन्ड अफ 0 हैन। त्यसले पनि त इन्फिनिटी जस्तो भ्यालु दिन्छ यतापट्टि यो फर्मुलामा अनि इन्फिनिटी जस्तो दियो भने प्रोग्राम बिग्रिन्छ। अनि सब यसलाई कसरी चेक गर्ने त भनेपछि अब हामीले चाहिँ नि यसको एब्सोल्युट भ्यालुलाई चेक गर्न सक्छौं के एफएबीएस यसको एब्सोल्युट भ्यालु चाहिँ हाम्रो सर्टेन भ्यालु भन्दा 0.000001 यति भन्दा सानो छ भनेर भन्नु पर्यो कि यो इक्वल्स टु भन्दा पनि एब्सोल्युट भ्यालु चाहिँ त्यो भन्दा सानो छ भनेपछि 0 सँग हो भन्ने जस्तो भयो नि। अनि अब अघि नै मैले इन्ट्रोड्युस गरेको कन्सेप्ट कुनै पनि यो कन्स्टान्टहरुलाई हामीले प्रोग्राममा कन्स्टान्ट लेख्नु भन्दा सुरुमा डिफाइन गर्दा धेरै राम्रो पछि कन्फ्युजन हुँदैन। त्यही भएर यसलाई पनि हामीले नयाँ कन्स्टान्ट जस्तो मानौं। यसलाई यहाँ हटाउँ सरी अनि माथि एउटा नयाँ कन्स्टान्ट डिफाइन गरौँ। लेट्स डिफाइन न्यू कन्स्टान्ट डिफाइन
ल 0 भन्ने कन्स्टान्ट डिफाइन गरेँ 0 पछि 1 2 3 4 5 6 वटा लिएर 1 लेखेँ मैले र 5 लेख्दिउँ ल 0 कन्स्टान्ट डिफाइन गरेँ अनि मैले स्मलर देन JDR लेखेँ भने चट्ट यो कन्फ्युजन पनि भएन पछि यो अन्डरस्कोर देख्दाबित्तिकै यो त कन्स्टान्ट रहेछ भन्ने कुरा आफुलाई पनि हुन्छ हैन प्रोग्राम एडिट गर्दा पनि इजी हुन्छ के डिबग गर्दा त छँदै छ प्रिन्टएफ तिर जानु पर्यो प्रिन्टएफ मा गएर अब के प्रिन्ट गर्ने हो त यो त किन हामीले टर्मिनेट गर्ने हो त प्रोग्राम भने चाहिँ डायगोनल एलिमेन्ट 0 भयो भनेपछि न्यू लाइन क्रिएट गरौँ DIA 0 अनि नयाँ लाइनमा प्रोग्राम टर्मिनेसन अब यहाँ मेसेज त जे पनि दिन सक्यो कुनै ठुलो कुरा भने टर्मिनेट कसरी गर्ने त हाम्रो यो म्यान छ इन्ट म्यान युज गरिसकेपछि हामीले रिटर्न 1 गरिदिन सक्छौं सरी हो रिटर्न 1 गरिदिन सक्दिनौ अब 0 गर्ने चलन थियो छन चाहिँ हाम्रो हैन नर्मल्ली यहाँ चाहिँ रिटर्न 1 0 नै गर्दै पनि फरक पर्दैन 1 गर्दाखेरि अब एक हिसाबले बुझिन्छ नि त जहाँ आफुले रिटर्न 1 लेखेको छ नि पछि कोड हेर्दाखेरि यहाँ मैले रिटर्न 1 लेखेको छु भन्नुको मतलब यो एरर भएर मैले बन्द गरे प्रोग्रामलाई भनेर बुझिन्छ सबै कन्भेन्सन आफ्नो सजिलोको लागि पनि कतिपय कामहरु गर्नुपर्छ के त्यो भयो अनि अब मैले यो रेशियोलाई कोड गर्न खोजिरहेको छु यो रेशियो चाहिँ नि कन्स्टान्ट हुन्छ एउटा रोको लागि त्यही भएर पहिल्यै रो भित्र भन्दा पहिल्यै कोड गर्नुपर्ने हुन्छ divided by SJJ यसलाई कन्स्टान्ट फ्याक्टर भनेर कमेन्ट आउट गर्ने कमेन्ट आउट चाहिँ हरेक चोटी यो गर्दाखेरि कमेन्ट आउट गरेको धेरै जान्छ अनि त्यसपछि यो इन्डेन्टेसन छ नि इन्डेन्टेसन पनि अब आफ्नो बानी हो इन्डेन्टेसन चाहिँ तर कमेन्ट चाहिँ गर्दाखेरि धेरै नै फाइदा हुन्छ डिबगिङको प्रोसेसमा चाहिँ अब हामीले रो अपरेसन चलाउनु पर्यो अब आएको कुरा दुईटा लुप पहिले लगाइरहेको छौं अब रो अपरेसन भनेको रो अपरेसन के हो त म्याथमेटिकली सोच्दाखेरि रो अपरेसन भनेको त यहाँ गएर हामी हेर्यौं भने रो अपरेसन भनेको यो रो गरी सुरुदेखि लास्टसम्म सर्लक्क जाने हो किन रो अपरेसन त्यो हो हैन अब इभन जस्तै अब सेकेन्ड रोमा रो अपरेसन गरेर जन अगाडि 0 भइसक्यो हुन्छ अगाडि पनि जानु पर्दैन सेकेन्ड देखि लास्टसम्म जानि रहेछ थर्ड देखि लास्टसम्म जानि रहेछ हैन त्यो हो रो अपरेसन भनेको भने एउटा नयाँ लुप चाहियो फर लुप के भन्ने भेरिएबल मैले अघि बनाएको रिजनै त्यही 1 देखि नगएर अब हामी कहाँ देखि जाने भने जुन चाहिँ रो हो त्यही देखि जाने भयो के किनकि त्यहाँ अगाडि देखि जानुको अर्थ त्यही छ नि त्यहाँ सबै 0 छन् गौसियन एलिमिनेसनको टेक्निकै त्यही हैन पहिला यो दुईटा 0 अनि त्यसपछि यो 0 गराउने हो भनेपछि त्यहाँ अगाडि जानु भन्दा k = j देखि हामी सुरु गर्छौं अनि के चाहिँ हामी कहाँसम्म त n+1 सम्मै पुग्छौं है यहाँ चाहिँ किनकि यो b1 b2 b3 लाई पनि हामीले मोडिफाई गर्नुपर्ने हुन्छ नि त त्यसम्म पुग्छौं अनि के चाहिँ प्लस गर्यो अनि यहाँ भित्र चाहिँ हामी रो अपरेसन गर्ने हो रो अपरेसनको फर्मुला के थियो यहाँ छ ri = सर्टेन भनेको छ भनेपछि अब ri लाई कसरी लेख्ने भनेको त्यो रोको सर्टेन एलिमेन्ट पहिला कुन रो ai ले सरी के जनाउँछ त ri भन्नुको मतलब त्यो रो हो जसमा चाहिँ कोलम चाहिँ चेन्ज भइरहेको छ हाम्रो रो त फिक्स छ नि त एउटा भनेको ri भनेको खासमा ai नै हो हैन ri भनेको ai हो बट अब ai मात्रै त यो सीमा युज गर्न सकिदैन यसको इच एलिमेन्टमा हामी लुप चलाइदिनु पर्ने त्यही भएर aik भनेर k को भ्यालु चाहिँ हाम्रो j देखि n+1 सम्म जस्तै k को भ्यालु चाहिँ हाम्रो सर्टेन एलिमेन्ट देखि अर्को एलिमेन्ट सम्म पुग्ने भयो त्यो लजिक हो यसलाई चाहिँ हामीले के गर्न सक्छौं त भनेपछि ri को ri नै aik नै हुने भयो अनि माइनस कन्स्टान्ट फ्याक्टर टाइम्स rj भनेछ भने rj भन्नुको मतलब के हो त aj तर पछिल्लोपट्टि के चाहिँ राख्न नै पर्यो के चाहिँ फर लुपको लागि हो अगाडि i र j भनेको चाहिँ कुन रो भनेर डिटरमाइन गर्नको लागि भयो के त्यो हो अनि अब हामीले के गर्ने त कहाँ आइपुग्यौं त हामी एलिमिनेट त एक हिसाबले भन्नु पर्दा त एलिमिनेसनको त प्रोसिजर त हाम्रो सक्यो त हैन र यो प्रोग्राम यदि राम्रो छ भने चाहिँ एलिमिनेट गर्न पर्ने हो अब आउँछ कि रमाइलो कुरा अघि नै हामीले त्यो दुःख गरेर बनाएको प्रिन्ट म्याट्रिक्सको युज चाहिँ यहाँ हुन्छ अब यो इफ भन्ने स्टेपमा यो इफ भन्ने उभित्रै यहाँ देखि यहाँसम्म इफ भनेको अब इफ भन्दा बाहिर गर्यो भने चाहिँ हरेक चोटी प्रिन्ट आउट गर्छ म्याट्रिक्स तर इफ भित्र प्रिन्ट गर्यो भने त जहाँ मोडिफाई भयो त्यसमा चाहिँ म्याट्रिक्स प्रिन्ट गरौँ भन्न खोजे मैले चाहिँ जहाँ मोडिफाई भयो त्यहाँ म्याट्रिक्स प्रिन्ट गरौँ अनि यति गरिसकेपछि अब यता जाउँ यो कमा cmd मा
लेट अस कम्पाइल अगेन हैन सी इक्वल्स टु समथिङमा मिस्टेक भयो सी भन्ने मैले भेरिएबलै बनाएको रहन्छु अब चाहिएपछि नयाँ भेरिएबल नयाँ फ्लोटै हो सी चाहिँ किनकि रेसियो छ त्यहाँ त्यसलाई इन्टिजर राख्नु भनेको त कमेडी हुन्छ हैन लेट्स रन पेस्ट गरौँ गएर अब यसमा चाहिँ हामीले एनालाइसिस गर्नु पर्यो फर्स्ट स्टेप भनेको हाम्रो के छ एलआई 0 बनायो गुड सेकेन्ड स्टेप एलआई 0 थर्ड स्टेप एलआई 0 कोलम 1 को काम सक्यो कोलम 1 लेखेको कति राम्रो भयो कोलम 1 लेख्यो भने हामी कन्फ्युज भएनौँ नि त कोलम 1 यो भित्रै रहेछ है प्रोग्राम भन्ने कुरा भयो अनि स्टेप 2 अब कोलम 2 मा पुग्यौँ हामी अब कोलम 2 मा जम्मा दुई चोटी मात्रै हुन पनि त्यही नै हो कोलम 2 मा दुई चोटी मात्रै गर्ने पर्यो किन भने यहाँबाट थाहा पाइन्छ त्यो कुरा अब कोलम 2 मा त अब कोलम 2 मा छ भने चाहिँ हामीले यो र सरी यसलाई मात्रै गर्ने हो नि त खासमा त त्यो कुरा अब यसले दुई चोटी चाहिँ के गरेछ त अब हाम्रो यो एक्जाम्पलै ठुलो एक्जाम्पल गरे चाहिँ यहाँ 3/3 को छ एक्जाम्पल छ 4/4 को खासै प्रब्लमको कुरै भएन त्यो पनि बुझिहालिन्छ नि त अनि त्यसपछि कोलम 2 मा पनि हामीले गर्यौं फलै यसलाई 0 बनायौं अनि यसलाई 0 बनायौं नि कोलम 3 मा यसलाई 0 बनायौं कोलम 4 मा पुग्न चाहिँ तर त्यहाँ कुनैलाई 0 बनाउनु पर्दैन नि त किनकि i इज ग्रेटर देन j भन्ने कुरा सेटिस्फाई नै हुँदैन भनेपछि इलिमिनेट सबै भयो हाम्रो अब ब्याकवर्ड सब्स्टिट्युसन गर्यो भने आन्सर मिल्छ हैन ब्याकवर्ड सब्स्टिट्युसन फर्मुला चाहिँ यस्तो छ है सिम्पलै छ ब्याकवर्ड सब्स्टिट्युसन को अब त्यसको लागि हामी लुप कहाँदेखि कहाँसम्म फर लुप कहाँदेखि कहाँसम्म छ त्यो कुरा पनि यहाँसम्म फर लुप छ अनि यहाँबाट तलतिर गएर हामीले कमेन्ट आउट गर्नु पर्यो back substitution let's print it न्यू लाइन बनाइहाल्नु पर्छ के substitution डट दिनु हैन अनि फेरि न्यू लाइन गराउँ अनि अब चाहिँ अब यो ब्याकवर्ड सब्स्टिट्युसन फर्मुला चाहिँ यहाँ छ हामीसँग यस्तो मजाले एक्सन भनेको सर्टेन कुरा भनेछ अनि त्यसपछि बाँकी चाहिँ हामीले लुप लगाउनु पर्छ आई को लुप लगाउनु पर्छ है भनेछ अनि तर ब्याकवर्ड सब्स्टिट्युसन चाहिँ रिभर्समा गर्नु पर्छ फेरि सुरुमा यो निकाल्ने a33 वाला अनि त्यसपछि बिस्तारै बिस्तारै सरी सुरुमा x3 निकाल्ने अनि x2 x1 हुँदै निकाल्नु पर्यो के यहाँ पनि सबैभन्दा पहिला लास्टको भनेको xn भनेको त x पनि हामीले मेट्रिक्स अघि बनाएको काम लाग्ने भयो xn भनेको के हो त bn डिवाइडेड बाइ ann भनेको यो bn तर b पनि हामीले a भन्ने मेट्रिक्समै डिफाइन गरेका छौं a को कुन चाहिँ कोलम हो त रो चाहिँ nth रो कोलम त अफ कोर्स n+1 अनि त्यसपछि यसलाई डिवाइडेड बाइ के गर्नु पर्यो त यहाँ हेरौं ann ले डिवाइड गर्नु पर्यो अब ann भनेको त सजिलो भइहाल्यो ann लेख्दाबित्तिकै अब हाम्रो लास्ट एलिमेन्ट त आइहाल्यो x3 भनौं 3/3 को 4/4 मा x4 भन्ने आयो अनि यसपछि चाहिँ अब ब्याकवर्ड सब्स्टिट्युसनमा रिभर्समा हामीले लुप चलाउनु पर्छ फर अब i को भ्यालु चाहिँ हाम्रो कहाँदेखि सुरु गर्नु पर्यो n-1 देखि किनकि हामीले n त पहिले डिटरमाइन गरिसक्यौं n-1 देखि गएर i चाहिँ कहाँसम्म 1 सम्मै जानु पर्यो i प्लस नभएर माइनस गर्नु पर्यो यसपालि चाहिँ अब यसमा आउँछ इन्ट्रेस्टिङ कुरा अब यसमा फर्मुला पनि कस्तो इन्ट्रेस्टिङ छ समझ पनि हैन bi माइनस सर्टेन समेसन भनेछ अब लुप चलाउनुको औचित्य चाहिँ खासमा विभिन्न आइहरुलाई प्रिन्ट गर्नले लुप चलाएको मैले अब भित्र अर्को समेसन छ भनेपछि भित्र अर्को लुप त चाहियो नि छैन त भनेपछि समेसनको लागि एउटा सम भन्ने नयाँ भेरिएबल पनि म डिफाइन गर्छु लुप भित्र लुपहरु चाहिन्छ खासै कम्प्लिकेटेड चाहिँ हैन जस्ट एउटा कजिले बुझ्यो भने अब हामी यो चाहिँ इच एलिमेन्टको लागि गर्न खोजिरा छौं x4 x3 सबैको लागि अब यो भित्रको लुप चाहिँ हामीले समेसनको लागि गर्न खोजिरा छौं सम इक्वल्स टु 0 त हामीले इनिशियलाइज गर्नै पर्यो हैन यसमा पनि कमेन्ट आउट गरौँ initialize sum for each element भनेर भन्छ त्यसपछि चाहिँ नि for यसमा चाहिँ नि त्यहाँ समेसनमा जे लेखा छ त्यही नै सार्दिने हो खासै अनौठो कुरा भएन यो अब त्यो फर्मुला कसरी आयो भन्ने कुरा चाहिँ नि हामीले खासै मतलब हुँदैन अब जे को लुप चाहिँ नि i+1 देखि कहाँसम्म जाने त स्मलर देन अर इक्वल्स टु n सम्म and त्यसपछि j isn't it सम मा चाहिँ जोड्दै जाने सम प्लस इक्वल्स टु गर्न सकिन्छ अथवा सम इक्वल्स टु सम प्लस पनि गर्न सकिन्छ नट अ बिग डिल अपरेटरको कुरा भयो त्यो अनि इन्टु अब xj भनेको छ xj भनेको के हो त यही माथिबाट यो मैट्रिक्सको चाहिँ भ्यालु हेर्ने भनेको यो भन्दा अघिल्लो मैट्रिक्सको चाहिँ भ्यालु हामीलाई चाहियो x
जे अब एक्स म्याट्रिक्स त खासमा पुरै कम्प्लिटली भरि नै सकेको छैन तर एक्स जे युज गरेका छौँ तर जेबाट बुझिन्छ कि जेको भ्यालु हामी i+1 भन्दा तल त गरेकै छैनौँ नि त भनेपछि जुन जुन म्याट्रिक्स जुन जुन एलिमेन्टहरू डिफाइन छन् तिनै मात्रै यहाँ युज हुन्छन् हामीले डिटरमाइन गरिसकेका एलिमेन्ट मात्रै युज हुने भएर इरर रेज गर्ला भन्ने तनाव गर्नु परेन अनि लेट्स एउटा फर्मुला हैन xi को फर्मुला चाहिँ के छ त अब bn भन्छ bn लाई कसरी लेख्ने भनेर मैले अघि नै भर्खर भनिहालेँ हैन त्यहाँ माथितिर पनि हाम्रो bn थियो तलतिर bi छ भनेपछि माथितिर bn लाई हामीले an n+1 लेख्छौं यहाँ पनि bi ले ai n+1 यो भनेको bn हो अनि माइनस सम अनि यो होललाई डिवाइडेड बाइ ai यो भयो यति गरिसकेपछि हाम्रो यो फर लुप पनि मेट्यो यो दुईटा लाइन पनि हटाउन सक्यौं हामीले सेभ गर्न सक्यौं अब चाहिँ हाम्रो लगभग कम्प्लिट जस्तो भयो डिस्प्ले रिजल्ट गरौँ यदि आन्सर मिल्यो भने राम्रो डिस्प्लेइङ सोलुसन required solutions are भने और अब सोलुसन पनि प्रिन्ट गर्दाखेरि कतिवटा सोलुसन हुने यहाँबाट प्रिन्ट गर्नु पर्यो हैन त्यही भएर लुप नलाउनुको रिजन अब तीनटा मात्रै भए त तीनचोटी लेख्दै भइहाल्थ्यो अब यसमा त यहाँबाट हुन्छ यहाँचोटी लेख्ने भन्ने कुरा त भएन प्रोग्राम गर्दाखेरि हैन अब यहाँ नयाँ न्यू लाइन मैले थप्नै परेको प्रत्येक स्टेपमा हैन अगाडि न्यू लाइन थपे त्यो न्यू लाइन त लास्टमा लेखे पनि हुने हो जता लेखे नि हुन्छ x %d भन्यो भने xn लेख्न खोजेको मैले अब त्यो d को चाहिँ भ्यालु हामीले लेखौँला अनि त्यसपछि पर्सेन्टेज अब 0.4f को मिनिङ त अघि नै हामीले बुझिसक्यौ यो भित्र त हामीले i भनेको x अनि x2 भनेर अगाडि लेख्नको लागि पर्सेन्टेज d मा अनि पछाडी x को i भन्यो भने चाहिँ पर्सेन्टेज f मा भ्यालु दिनको लागि अनि फर लुप भयो अब चाहिँ हामी रिटर्न 0 गर्ने भयौ अब एकचोटी फेरि यो चेक गर्नुपर्छ अब कहाँ ब्र्याकेटहरु मिला छ नि ब्र्याकेट ठीक छ यो फर लुप ठीक छ यो फर लुप इन भएको छ कि इन भएको छ यो फर लुप पनि इन भएको छ यहाँ त हामी ब्र्याकेट नै दिइरहेको छैन ठीक छ अब यति भइसकेपछि यहाँ भन्दा तल यो मैले अघि नै स्पेस दिएको सबै फाल्छु यहाँ तल टेस्ट डाटा भेटिन्छ हैन त्यसपछि यो टेस्ट डाटा चाहिँ मैले यस्तो कपी गरेर राखेको छु कतैबाट लेखेर आफै नयाँ पनि बनाउन सकियो चेक गरौँ हैन चेक गर्दाखेरि त्यही हो फेरि पनि कम्पाइल गर्न पर्ने नै हाल्यो सर्टेन इररहरु नआओस् भन्ने आशा गर्ने हो अनि पेस्ट गरौँ पेस्ट गर्दाखेरि इन्टर गरौँ आन्सर चाहिँ यस्तो आएको चाहिँ अब आन्सर यहाँ हेरौँ 6.75 4.5 -13 6.5 6.5 चाहिँ प्रिन्ट गरेन भनेपछि यो प्रिन्ट गर्नेमा बिग्रेछ हाम्रो भन्ने कुरा बुझ्यो नि त यहाँ गएर इक्वल्स टु चाहिँ छुट्या रहेछ अनि अर्को भनेको यहाँ प्लस छुटेको हुनाले त्यहाँ प्लस चाहिँ प्रिन्ट गरेको छैन नि त युनिफर्मिटी देखाउन हामीले अघि सबैमा प्लस प्रिन्ट गर्ने है भन्ने सोच गरेका थियौं यो गर्यो सर्लको मैले पेस्ट गरे यो भयो ल अनि अब चाहिँ कुरो के त भन्दाखेरि एकचोटी फेरि म रन गर्छु यहाँ नम्बर अफ अननोन मागेको छ मैले त्यतिबेला झ्याममा पेस्ट गरेर रन गरिरहेको छु त्यो चाहिँ यदि यो फर्मेटमा छ भने जस्तै 3 हो नि त हामीलाई सुरुमा हाल्ने अनि त्यसपछि यी सबै नम्बरहरु पालै-पालो हाल्न पर्ने हो यदि मैले ठिक्क स्पेसले सबैलाई छुट्याएर एउटा फर्मेटमा राखेको छु भने चाहिँ यसरी सर्लक कपी गरेर यहाँ ल्याएर सुरुको स्टेपमा नम्बर अफ अननोनमै पेस्ट गरिदियो भने अटोमेटिक सबै दिन्छ अनि इन्टर गरे भने आन्सर आउँछ यसको पनि 111 आउनु भन्ने मिल्यो यी हैन अनि त्यसपछि जस्तै अब अर्को एक्जाम्पल यो एक्जाम्पल हेरौँ न यो ठुलो एक्जाम्पल हैन कन्ट्रोल सी गरौँ अनि यहाँ जाउँ पहिला रन गर्नु पर्यो कन्ट्रोल भी गर्यो इन्टर गर्यो सरर स्टेप बाइ स्टेप कति मजाले ल कोलम 1 मा 4 चोटी कोलम 2 मा 3 चोटी 3 मा सर्टेन 4 मा सर्टेन अनि 5 मा के गरेन ब्याकवर्ड सब्स्टिट्युसन भनेर लेख्यो त्यहाँ स्ट्यान्डर्ड देख्यो नि प्रोग्राम पनि सरर आउटपुट दियो हैन यो कुरा भयो अनि अब यो धेरै भद्दा लाग्यो यति धेरै भनेपछि यसलाई अब हामीले रिड्युस गर्न कसरी गर्ने कहाँ आउट प्रिन्ट गर्यो सबभन्दा सुरुमा यो म्याट्रिक्स एक्स्ट्रा किन प्रिन्ट गरे यसलाई हटाइहालौँ हैन यो चेक गर्नलाई राखेको थियौं हामीले यसलाई हटाइदिउँ अनि अर्को कुरा हामीले के एक्स्ट्रा गर्न सक्छौं भने चाहिँ यो प्रत्येक चोटी चेन्ज गरेपछि प्रिन्ट गर्न भन्दा बरु बाहिर प्रत्येक कोलममा प्रिन्ट गरौँ न भनेको यो फर लुप सकिएपछि यो फर लुप भनेको यहाँ सकिन्छ यो प्रत्येक कोलममा प्रिन्ट गर्नलाई अब अल्ट सँग मैले तन्त्र सारे सर्लक यहाँ मैले प्रिन्ट गरे भने इच कोलममा चाहिँ प्रिन्ट गर्छ
लेट्स सी है त के हो मैले त भन्नु खोजेको कुरा आई कम्पाइल्ड इट पेस्टेड इट सर्लकै कोलम 1 मा सर्लको सबै सब्स्टिट्युसन गर्यो यहाँ प्लस र माइनस आछ माइनस 0.0007 भनेको छ अब प्लस माइनस फ्लोटिङमा अलिअलि पछाडी लास्टमा गरे 0.001 भन्ने भएको कुरा त्यस्तो देखिन्छ त्यो कुरा भयो यही नै हो हाम्रो एकदम पर्फेक्ट प्रोग्राम फर गसियन एलिमिनेसन चाहिँ रेडी भयो कति मेट्रिक्सको लागि चाहियो दैट इज पोसिबल अब यहाँ n को ठाउँमा हामीले 200 लेख्दा बित्तिकै प्रोग्राम मूल्य 200 सम्म धान्छ के n को भ्यालु 200 भयो भने पनि यसले धान्ने भयो अब यहाँ बिस्नै राखौँ यसलाई एन्ड दिस इज इट फर टुडे इट वाज अ लङ भिडियो बट आई थिंक मैले चाहिँ नि राम्रैसँगले गरे होला कोड हैन बुझ्ने स्टाइलले त्यही नै आशा गर्छु अर्को गसियन गस जोर्डन मेथड भन्ने पनि छ त्यो चाहिँ अलिकता यो ब्याक सब्स्टिट्युसन चाहिँ नि अलिकता डिफ्रेन्ट वेमा गर्छ त्यसले हैन त्यो चाहिँ तपाईहरुले यसको हिसाबमा आफै गर्नु पनि सक्नुहुन्छ